Morning, sir. ओके मेरो योभन्दा अगाडि पिएचडी को क्लास हुन्छ कि त्यही भएर 7:30 देखि भए तापनि म चाहिँ 8 देखि नै पढाउँछु होला मेरो 7:50 सम्म क्लासै हुन्छ कि पिएचडी को आफ्नै पढ्दैछु त्यही भएर म पनि विद्यार्थी नै छु तपाईहरु सँगसँगै हुन्छ मेरो पनि एक्जाम गाह्रो छ अब स्लाइडहरु हिजो हामीले युनिट 4 मा के कुरा हेर्यौं त के कुरा पढियो ओलिगोपोलीको कन्सेप्ट पढाएँ है यो चार्ट देखाएँ पोलिसी ओलिगोपोलीको कुरा गरेँ कार्टेल्सको कुरा गरेँ कार्टेल्स एमिङ एट जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन पढाएँ है त्यसपछि कहाँसम्म पढाएको छ याद छ तपाईहरुलाई धेरै क्लास हुँदो रहेछ कि अनि बिर्सिदो रहेछ के पढाइयो कता पढाइयो यहीँसम्म पढेको छ हिजो हामीले त्यो कार्टेल्स एमिङ एट जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन सम्म पढेको हो यो नन प्राइस कम्पिटिसनहरु पढाइन र नन प्राइसको छैन ओके ओके ल ठीक छ आज म त्यो चार्ट अनुसार सर यो पढिसकेको त्यही त यो फोटासम्म पढेको हो यहाँसम्म यो आज यो स्टार्ट गर्नुपर्ने होला क्या यहाँबाट स्टार्ट हो सर आज ओके ल थ्यांक यू ल ओके अब म यो प्राइस लिडरशिप मोडलको बारेमा कुरा गर्छु ल एकचोटी म फेरि तपाईहरुलाई त्यो चार्ट देखाउँछु चार्ट त छ नि जे छ हैन अब यसभित्र मैले यो कार्टेलिङको पार्ट यतातिरको यो पार्ट सकाएछु है अब तपाईहरुलाई मैले यो प्राइस लिडरशिप मोडल चाहिँ हेरेर के गर्नु पर्यो त अब डिल गर्नु पर्यो अब यो प्राइस लिडरशिप मोडल भित्र प्राइस लिडरशिप बाइ लो कस्ट फर्म लिडरशिप बाइ डोमिनेन्ट फर्म र अर्को चाहिँ ब्यारोमेट्रिक प्राइस लिडरशिप भन्ने छ यो पार्टलाई आज पढ्छौं र हामी आज त्यो किङ डिमान्ड कर्भ पनि सकिन्छ होला अनि त्यसपछि भोलिको क्लासमा टक्कसँग योसँग रिलेटेड न्यूमेरिकलहरु गर्छौं है त कुन च्याप्टर हो युनिट 4 च्याप्टर 4 पढिरहेको छौं हामी च्याप्टर 4 जोदेखि मैले स्टार्ट गरे क्लास हैन च्याप्टर 4 वेडनेसडे एट 8 AM है त अब यो प्राइस लिडरशिप मोडल भनेको चाहिँ अब के हो त भन्दा नि यसको बेसिक कन्सेप्ट भनेको हैन यसरी बुझौं न जस्तो मार्केटमा एउटा कम्पनी चाहिँ लिडर भएर बस्छ है उनले प्रोडक्टको प्राइस सेट गर्छ अनि उनले सेट गरेको प्राइसमा चाहिँ अरु कम्पनीजहरुले प्रोडक्ट के गर्छन् त सेल गर्छन् के कम्पनीमा चाहिँ हैन त इन्डस्ट्री भित्र एउटा कम्पनीलाई चाहिँ लिडरको रूपमा घोषणा गरिन्छ लिडरले चाहिँ प्रोडक्टको प्राइस सेट गर्ने र त्यही प्राइसमा चाहिँ बाँकी रहेका फलोअर फर्म्सहरुले यदि प्रोडक्सनलाई मार्केटमा सेल गर्छन् भने त्यो मोडल्सहरुलाई चाहिँ हामी के भन्छौं भन्दा लिडरशिप मोडल्स भनेर बुझ्छौं अब in this form of coordinated behavior of oligopolist one firm sets the price and other firms follow it because it is advantageous to them or because they prefer to avoid uncertainty about their competitors reactions even if this implies departure of the followers from their profit maximizing position जस्तो ओलिगोपोली बजार संरचना भित्र त तपाईको हैन त विभिन्न तरिकाको मार्केट अनसर्टेन्टीजहरु भइरहेका हुन्छन् र त्यो मार्केट अनसर्टेन्टी भएको कारणले गर्दाखेरि एउटा फर्मले प्राइस सेट गरेर त्यसलाई नै सबै कम्पनीजहरुले फलो गर्दाखेरि बजारको अनसर्टेन्टी पनि घटेर जाने र फलोअर फर्म्सहरुले प्रॉफिट म्याक्सिमम गर्न नसके पनि कमसे कम केही न केही नाफा चाहिँ प्राप्त गर्ने कारणले गर्दा यस्तो खालको मोडल्सहरु चाहिँ हैन त तपाईको फलोअर फर्म्सहरुले एउटा कम्पनीलाई लिडर बनाउने भन्ने कुरालाई चाहिँ उनीहरुले सजिलै तरिकाले के गर्न सक्छन् त एक्सेप्ट गर्न सक्छन् अब यो लिडरशिप मोडल भित्र हाम्रो फर्स्ट मोडल भनेको चाहिँ के छ भन्दा प्राइस लिडरशिप बाइ लो कस्ट फर्म भन्ने छ
अब प्राइस लिडरसिप बाई लो कस्ट फर्मभित्र चाहिँ के हुन्छ भन्दा तपाईँको है प्राइस लिडरसिप बाई लो कस्ट फर्मभित्र चाहिँ द लो कस्ट फर्म डिटरमाइन्स हेर्नु है त एकदम सिम्पल छ। लो कस्ट फर्म भनेको के हो त? जसले गुड प्रोडक्सन गर्दा सबभन्दा कम एभरेज कस्टमा गुड्स प्रोडक्सन गर्न सक्छ त्यो कम्पनी के हुन्छ त भन्दाखेरि लो कस्ट फर्म हुन्छ। अब एउटा कम्पनी लो कस्ट फर्म हो भने बाँकी रहेका सबै कम्पनीहरू के हुन्छन् त? अब हाई कस्ट फर्म्सहरू हुन्छन्। अब लो कस्ट फर्मले चाहिँ हेरेर तपाईँको प्रोडक्टको प्राइस डिटरमाइन गर्छ। द लो कस्ट फर्म डिटरमाइन्स द कमन प्राइस अफ द प्रोडक्ट अन द बेसिस अफ इट्स के त इक्विलिब्रियम, द्याट इज एमसी इज इक्वल टु के त एमआर पार्छ उसले। ठिक छ कुरा। आफ्नो इक्विलिब्रियमको आधारमा, इक्विलिब्रियम भनेको एमसी बराबर के हुनुपर्छ त एमआर, त्यो बनाएर चाहिँ जो कम्पनीको न्यून लागतमा गुड्स प्रोडक्सन गर्न सक्छ कम लागत भएको फर्मले चाहिँ प्रोडक्टको प्राइस सेट गरिदिन्छ। तर उसले प्राइस सेट गर्दा आफू चाहिँ इक्विलिब्रियम कन्डिसनमा बस्दछ, उसले एमसी इज इक्वल टु एमआर गर्दछ। अनि द प्राइस सेट बाई द लिडर लो कस्ट फर्म इज फलोड बाई द हाई कस्ट फर्म, यहाँ यतिकै आएको छ। एट दिस प्राइस द हाई कस्ट फर्म इज इन नन इक्विलिब्रियम पोजिसन बट इट इज एबल टु इन्जोय सर्टेन अमाउन्ट अफ के त प्रॉफिट। मानिलिउँ बजारमा दुईटा फर्म्सहरू छन् रे क्या, एउटा ए छ अरे एउटा बी छ अरे। यो ए भनेको चाहिँ लो कस्ट फर्म छ अरे। अब यो लो कस्ट फर्म भएको कारणले गर्दा उसले आफ्नो एमसीलाई एमआरसँग के गर्छ इक्वल पार्छ। अनि यो दुईटा इक्वल पारेपछि उसले एउटा प्राइस डिटरमाइन गर्छ। अनि यो प्राइसलाई चाहिँ यो बी भन्ने फर्मले के गर्छ त फलो गर्छ। तर ए भन्ने कम्पनीले इक्विलिब्रियम प्राप्त त गर्छ एमसी इज इक्वल टु एमआर पारेर, उसले डिटरमाइन गरेको प्राइसमा चाहिँ यो बी भन्ने फर्म चाहिँ प्रॉफिट म्याक्सिमम गर्ने कन्डिसनमा पुग्दैन। यो चाहिँ इक्विलिब्रियम यसले प्राप्त गर्न सक्दैन। बी भन्ने कम्पनी चाहिँ प्रॉफिट म्याक्सिमम हुने अवस्थामा नरहेर उसले चाहिँ के गर्छ भन्दा सर्टेन प्रॉफिट त कमाएको हुन्छ, तर म्याक्सिमम प्रॉफिट जुन उसले प्राप्त गर्नुपर्ने हो त्यो प्रॉफिट चाहिँ उसले प्राप्त गर्न सकिरहेको हुँदैन। त्यो कन्सेप्टलाई चाहिँ हामी लो कस्ट फर्मले प्राइस लिडरसिप गर्यो भने भन्ने कुरा बुझिन्छ है त। लो कस्ट फर्मको कन्सेप्ट यो हो। अब अर्को कन्सेप्ट छ लिडरसिप बाई डोमिनेन्ट फर्म भन्छ। अब ठुलो फर्म, डोमिनेन्ट फर्म भनेको चाहिँ लार्ज फर्म क्या, बिग फर्म, लार्ज फर्म, जसले बजारमा सबभन्दा बढी आउटपुट सेल गर्छ। जस्तो मार्केटमा एबिसिडी गरेर 4वटा फर्म छन् रे है। ए भन्ने कम्पनीले हरेक हप्ता 1000 आउटपुट सेल गर्छ, बीले 900वटा गर्छ, सीले चाहिँ 800 गर्छ, त्यसपछि डीले चाहिँ 950 गर्छ भने कुन कम्पनी चाहिँ तपाईँको लार्ज फर्म हो त, कुन कम्पनी चाहिँ डोमिनेन्ट फर्म हो भन्दा के मान्ने? जुन कम्पनीले सबभन्दा बढी आउटपुट मार्केटमा सेल गर्छ त्यो कम्पनीलाई चाहिँ डोमिनेन्ट फर्म वा लार्ज फर्म भनेर हामी बुझ्छौँ। अरू कम्पनीको तुलनामा सबभन्दा बढी वस्तु जुन कम्पनीले बिक्री गर्छ त्यो कम्पनी के हुन्छ त डोमिनेन्ट फर्म हुन्छ। र यो मोडलभित्र चाहिँ त्यो डोमिनेन्ट फर्मले प्रोडक्टको प्राइस सेट गर्छ भनेर हामी एज्युम गर्छौँ भने त्यो मोडल चाहिँ के हुन्छ त प्राइस लिडरसिप बाई डोमिनेन्ट फर्म अर लार्ज फर्म भनेर बुझ्छौँ। यसको न्युमेरिकल जाँचमा कतिपल्ट सोधेको छ क्या तपाईँहरूलाई। त्यसैले अब त्यो न्युमेरिकलसम्म पुग्नको निम्ति यसको बेसिक थ्योरिटिकल कन्सेप्ट त हामीले बुझ्नु पर्यो होइन। त फर्म अब के हो त यो मोडलको कन्सेप्ट हेर्नु है त। द फर्म विच हेज कन्सिडरेबल अर सब्सटेन्सियल मार्केट सेयर, जसको बजार हिस्सा सबभन्दा धेरै छ भनेको होइन त। जस्तो अहिले यो इक्जाम्पलमा दिए जस्तो एज कम्पेयर टु अदर फर्म्स इज टर्म्ड एज डोमिनेन्ट फर्म, ठुलो फर्म है। जसले बजारमा सबभन्दा बढी वस्तु बिक्री गर्छ त्यो कम्पनी के हो त भन्दा डोमिनेन्ट फर्म हो। द डोमिनेन्ट फर्म वर्क्स एज अ प्राइस लिडर एन्ड द अदर स्मल फर्म्स वर्क एज प्राइस फलोवर्स। एउटा कम्पनी चाहिँ यसमा के हुन्छ भन्दा डोमिनेन्ट फर्म हुन्छ र त्यो डोमिनेन्ट फर्मले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको होइन त डोमिनेन्ट फर्मले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको प्राइस लिडरको रोल प्ले गर्छ र अरू स्मल फर्महरूले चाहिँ प्राइस फलोवर्सको रोल प्ले गरिरहेका हुन्छन् होइन त। द लिडर फर्मले फेरि अब कसरी प्राइस सेट गर्छ त भन्दाखेरि द लिडर फर्म सेट्स कमन प्राइस अन द बेसिस अफ इट्स इक्विलिब्रियम। आफ्नो इक्विलिब्रियमको आधारमा उसले के गर्छ भन्दा प्रोडक्टको प्राइस सेट गर्छ, त्यही अघिको एमसी इज इक्वल टु एमआरको फर्मुला लगाएर। एन्ड द फलोवर स्मल फर्म्स
आर इन नन इक्विलिब्रियम पोजिसन। फेरि यहाँ पनि लिडर फर्मले जुन प्राइस सेट गरेको हुन्छ आफ्नो एमसीलाई एमआरसँग इक्वल पारेर, त्यो प्राइसमा चाहिँ तपाईँको स्मल फर्म्सहरूले इक्विलिब्रियम पोजिसन प्राप्त गर्न सक्दैनन्। उनीहरू नन इक्विलिब्रियमको अवस्थामा हुन्छन्, होइन त? प्रॉफिट मैक्सिमम गर्न सक्दैनन्, तर प्रॉफिट चाहिँ केही न केही मात्रामा कमाइरहेका हुन्छन्। अब यो मोडलभित्र द डोमिनेन्ट फर्म इज एज्युम टु हेभ पर्फेक्ट नलेज अबाउट द मार्केट डिमान्ड एन्ड सप्लाइङ क्यापेसिटी अफ स्मल फर्म्स। यसमा के एज्युम गरिएको हुन्छ भन्दा जुन ठुलो फर्म हुन्छ, जुन डोमिनेन्ट फर्म हुन्छ, त्यो डोमिनेन्ट फर्मलाई चाहिँ मार्केटको डिमान्डको बारेमा र स्मल फर्म्सहरूले कति कति उत्पादन सप्लाई गर्छन् भन्ने बारेमा उसलाई कम्प्लिट इन्फर्मेसन हुन्छ। यसरी उसले के एज्युम गर्छ भन्दा मार्केटको डिमान्ड उसले क्यालकुलेसन गर्छ। मार्केटको डिमान्ड सपोज होइन त 1500 युनिट्स अरे, है? अनि स्मल फर्महरूले कति सप्लाई गर्छन् भनेर उसलाई थाहा छ भन्दा 700 युनिट सप्लाई गर्छन् भन्ने थाहा छ। अब यसको आधारबाट लिडरले आफ्नो डिमान्ड फर लिडर इज इक्वल टु के हुन्छ त? मार्केटको डिमान्डबाट स्मल फर्मको सप्लाई घटाइन्छ, घटाउँदा 1500बाट 700 घटाउँदा मेरो डिमान्ड चाहिँ बजारमा 800 हुने रहेछ भन्ने कुरा उसले थाहा पाउँछ। यसको आधारबाट चाहिँ उसले होइन त काम गर्दछ। त्यसैले डोमिनेन्ट फर्मलाई टोटल मार्केटको डिमान्ड पनि थाहा छ, स्मल फर्मको सप्लाई पनि थाहा छ, र टोटल मार्केटको डिमान्डबाट स्मल फर्मको सप्लाई घटाउँदा जे आउँछ त्यो चाहिँ मेरो डिमान्ड हो भन्ने तरिकाले उसले आफ्नो एक्टिभिटी अगाडि बढाउँछ। त्यही कुरा छ यहाँ। On the basis of these information, the dominant firm derives its individual demand by deducting the supply of small firms from the market demand at different prices. That is, DL भनेको लिडरको डिमान्ड, लिडर भनेको को हो त? डोमिनेन्ट फर्म हो। र लिडरले आफ्नो डिमान्ड इक्वेसन कसरी डिराइभ गर्दो रहेछ भन्दा टोटल मार्केटको डिमान्डबाट स्मल फर्मको सप्लाई घटाउँछ, जे हो त्यो मेरो डिमान्ड इक्वेसन हो भन्छ। अनि डिमान्ड कर्भ बनाइसकेपछि लिडरले आफ्नो एमआर निकाल्छ, अनि एमआरसँग एमसी इक्वल पार्छ। यति बेला इक्विलिब्रियम हुन्छ। यो इक्विलिब्रियमलाई सल्भ गर्दा प्राइस डिटरमाइन हुन्छ, र यही प्राइसमा चाहिँ स्मल फर्म्सहरूले के गर्छन् त? वस्तु बिक्री गर्छन्। त्यो मोडल चाहिँ लिडरसिप बाई के भयो त? डोमिनेन्ट फर्म हो। भनेपछि डोमिनेन्ट फर्मको न्युमेरिकल गर्दा तपाईँहरूलाई के लजिक थाहा हुनु पर्यो? तपाईँलाई मार्केटको डिमान्ड इक्वेसन दिएको हुँदो रहेछ, स्मल फर्महरूको सप्लाई इक्वेसन दिएको हुन्छ, अनि मार्केटको डिमान्डबाट स्मल फर्मको सप्लाई तपाईँले घटाउनु भयो भने त्यसको आधारबाट तपाईँले के कम्प्युट गर्न सक्नुहुने रहेछ त भन्दाखेरि लिडरको डिमान्ड इक्वेसन निकाल्नुहुन्छ, र त्यो लिडरको डिमान्ड इक्वेसनबाट एमआर निकाल्ने। एमआर कसरी निकाल्ने पछि हिसाब गर्दा बुझिहालिन्छ। एमआरलाई एमसीसँग इक्वल पार्ने, र एमआर र एमसी इक्वल पारेपछि प्राइस डिटरमाइन हुन्छ। त्यही प्राइसलाई चाहिँ त स्मल फर्म्सहरूले फलो गर्छन्। यो त भयो, तर पोइन्ट टु बी नोटेड मिलोस्, कहिलेकाहीँ चाहिँ लफडा हुन सक्छ। क्वेसनमा हेरो मार्केटको डिमान्ड पनि दिएको छ है, स्मल फर्मको सप्लाई दिएकै हुँदैन। अब स्मल फर्मको सप्लाई दिएन भने त बर्बाद भएन त? के घटाउने त अब, होइन त? रिघटा लाग्न सक्छ जाँचमा त। त्यही कारणले गर्दा एउटा नोट भनेर कहिलेकाहीँ यस्तो नेचरको पनि हिसाब दिन्छ। यसमा दुई प्रकारका हिसाबहरू सम्झिनुपर्ने हुन्छ क्या। एउटा तपाईँलाई सप्लाई इक्वेसन स्मल फर्म्सको दियो, ढुक्क भयो। अब स्मल फर्म्सहरूको सप्लाई इक्वेसन दिएन भने चाहिँ कसरी गर्ने त भन्दा त्यसको लागि नो टेन्सन भनेर मैले सर्टमा नोट भनेर लेखेको छु यहाँ। इफ सप्लाई इक्वेसन इज नट गिभन फर स्मल फर्म्स, स्मल फर्म्सहरूको लागि सप्लाई इक्वेसन दिएको छैन भने वी टेक देयर एमसी इक्वेसन एज द सप्लाई इक्वेसन अफ स्मल फर्म्स, अनि वेयर एमसी मस्ट बी इक्वल टु के त? प्राइस। यदि स्मल फर्महरूको तपाईँलाई सप्लाई इक्वेसन दिएको छैन भने अवश्य पनि क्वेसनमा स्मल फर्म्सहरूको मार्जिनल कस्ट भनेर दिएको हुन्छ। त्यो मार्जिनल कस्ट भनेको आफैमा के हो त? स्मल फर्महरूको सप्लाई इक्वेसन हुन्छ, र त्यो मार्जिनल कस्टको ठाउँमा चाहिँ प्राइस भनेर तपाईँले रिप्लेस गरिदिनु भयो भने त्यो इक्वेसन आफै के हुन्छ त? सप्लाई इक्वेसन हुन्छ। कसको लागि त? स्मल फर्म्सको लागि। अब कमसेकम यो थ्योरी तपाईँको दिमागमा एकचोटि सुन्नु भएको छ भने तपाईँ हिसाब गर्ने बेलामा चाहिँ रिजन सरले त्यति बेला यस्तो भन्नुहुन्थ्यो भन्ने कुरा ठ्याक्क आउँछ नि त, होइन? अनि सजिलो हुन्छ क्या। अब यो नै जानेको छैन, ल हिसाबमा यस्तो भयो भने यस्तो, उस्तो भयो भने उस्तो भन भने त के हो, होइन?
त्यही भएर एटलिस्ट एकचोटि यो कन्सेप्ट्सहरू बुझ्नुभयो भने तपाईँको न्युमेरिकल अन्डरस्ट्यान्डिङ पनि राम्रो हुन्छ क्या। यो हाम्रो लिडरसिप मोडल भयो बाई डोमिनेन्ट फर्म भनेर हेरियो। अब तेस्रो खालको लिडरसिप भनेको कहिलेकाहीँ यो पार्टबाट थ्योरिटिकल कुरा सोधिरहेको हुन्छ होइन, त्यसैले यसको चाहिँ न्युमेरिकल हुँदैन, यो चाहिँ खालि थ्योरी मात्रै हो क्या यसको। ब्यारोमेट्रिक प्राइस लिडरसिप भन्छ। ब्यारोमिटर भनेको के हो त? ब्यारोमिटर भन्ने शब्दले चाहिँ तपाईँको मौसम परिवर्तनको फोरकास्ट गर्ने मेसिनलाई हामी के भन्छौँ त? ब्यारोमिटर भन्छौँ क्या। ब्यारोमिटर भनेको चाहिँ होइन त, ब्यारोमिटर भनेको वेदर फोरकास्ट गर्ने एउटा मेसिन हो, यो एउटा यन्त्र हो। अब ब्यारोमेट्रिक प्राइस लिडरसिपले चाहिँ के भन्छ? अब यसको कन्सेप्ट बुझौँ, यहीँबाट यसको अर्थ पनि आइहाल्छ। इन दिस मोडल it is formally or informally agreed that all firms will follow exactly or approximately the changes of the price of a firm which is considered to have a good knowledge. ब्यारोमिटर भनेको जसरी मौसमको परिवर्तनको बारेमा सूचना दिन सक्दछ, त्यस्तै गरी इन्डस्ट्रीभित्र भएका फर्म्सहरूमध्ये कुनै एउटा फर्मलाई चाहिँ बजारको कन्डिसनको बारेमा कम्प्लिट इन्फर्मेसन हुन सक्छ र बजारमा भोलि भविष्यमा के कस्ता आर्थिक गतिविधिहरूमा परिवर्तन आउन सक्छ त्यसको बारेमा फोरकास्ट गर्न सक्ने क्षमता कुनै एउटा फर्मलाई छ भने त्यो चाहिँ ब्यारोमिटर जस्तो हो क्या। जसरी ब्यारोमिटरले मौसम परिवर्तनको सूचना दिन सक्छ, एवं प्रकारले होइन त कुनै कम्पनीले चाहिँ आर्थिक वातावरणको बारेमा होइन त फोरकास्ट गर्न सक्ने जुन कम्पनी छ त्यो कम्पनी चाहिँ यहाँ के हुन्छ भन्दा ब्यारोमिटर जस्तै हुन्छ र त्यसलाई चाहिँ लिडर बनाउनु पर्छ भन्ने कन्सेप्टलाई चाहिँ हामी भन्छौँ होइन त यहाँ। त्यसैले द फर्म चुजन एज लिडर इज कन्सिडर्ड एज ब्यारोमिटर होइन। त्यो फर्म चाहिँ हेर त लिडर जसलाई भनेर हामीले चुज गर्छौँ त्यो चाहिँ ब्यारोमिटर जस्तो हुन्छ, वेदर फोरकास्ट गर्न सक्ने जस्तै उसमा क्षमता हुन्छ। रिफ्लेक्टिङ द चेन्जेस इन इकोनोमिक इन्भाइरोमेन्ट, द ब्यारोमेट्रिक फर्म मे बी नाइदर अ लो कस्ट नोर अ लार्ज फर्म। अघि हामीले पढेको मोडलमा के थियो? प्राइस लिडरसिप बाई लो कस्ट फर्म। अर्को मोडल के थियो? प्राइस लिडरसिप बाई डोमिनेन्ट फर्म। अब ब्यारोमेट्रिक लिडर हुनको निम्ति चाहिँ होइन त ब्यारोमिटर जस्तै हुने फर्म चाहिँ न त लो कस्ट फर्म चाहिन्छ न त लार्ज फर्म वा डोमिनेन्ट फर्म चाहिन्छ। यो चाहिँ जुन कम्पनीलाई चाहिँ बजार अवस्थाको बारेमा सम्पूर्ण ज्ञान छ, जसले भविष्यमा तपाईँको मूल्यमा कस्तो परिवर्तन हुन सक्छ, आर्थिक गतिविधिहरू कस्तो तरिकाले परिवर्तन हुन सक्छ, त्यो कम्पनीलाई चाहिँ यो मोडलभित्र के मानिन्छ त? लिडरको रूपमा उसलाई हेरिन्छ होइन। अनि ऊ लिडर भएपछि उसले सेट गरेको प्राइसमा सबै कम्पनीले वस्तु बिक्री गर्ने भनेर होइन त डिसिजन गरिन्छ। त्यही भएर लो कस्ट फर्म या डोमिनेन्ट फर्मको आवश्यकता यसमा पर्दैन। कहिलेकाहीँ त के हुन्छ भन्दा इन्डस्ट्रीभित्रको फर्मलाई नभएर इन्डस्ट्रीदेखि बाहेकको अर्को फर्मलाई पनि तपाईँले लिडरको रूपमा घोषणा गर्न सक्नुहुन्छ। अ फर्म बिलोङ्गिङ टु अनदर इन्डस्ट्री हेर्नु त मे अल्सो बी चुजन एज द ब्यारोमेट्रिक लिडर। फर एक्जाम्पल अ फर्म इन द स्टिल इन्डस्ट्री होइन, स्टिल उद्योगको एउटा फर्मलाई मे बी एग्रिड एज द ब्यारोमेट्रिक लिडर फर प्राइस चेन्जेस इन द मोटर कार इन्डस्ट्री। अब कार बनाउनको निम्ति सबभन्दा बढी तपाईँलाई चाहिने मटेरियल भनेको के हो त भन्दा स्टिल हुन्छ क्या। त्यसैले अब कार कम्पनीहरूले चाहिँ कारको प्राइसमा कति तोक्ने भन्ने कुराको डिटर्मिनेसन चाहिँ स्टिलले गर्दा हुन्छ क्या। त्यही भएर स्टिल कम्पनीलाई चाहिँ होइन त तपाईँको लिडर मान्ने, उसले मार्केटलाई राम्रो तरिकाले फोरकास्ट गर्छ, उसले क्यालकुलेसन गरेको आधारबाट अनि तपाईँले कारको प्राइस तोक्नुभयो भने तपाईँको प्राइस चाहिँ एकदम करेक्ट प्राइसिङ पोलिसी हुनसक्छ। त्यही भएर आफ्नै इन्डस्ट्रीको फर्म जस्तो अब चाउचाउ उद्योगले चाउचाउको मूल्य कति तोक्ने भन्दा उनीहरूले चाहिँ मैदा उद्योगलाई होइन त तपाईँको लिडर भनेर मान्न सक्ला होइन त। यसरी आफ्नै इन्डस्ट्रीभित्रको न त लो कस्ट न त डोमिनेन्ट फर्म छ भने त्यसलाई पनि लिडर मान्न सकियो। आफ्नो इन्डस्ट्रीदेखि बाहेकको अर्को फर्म जो चाहिँ तपाईँसँग क्लोजली रिलेटेड छ त्यो कम्पनीलाई पनि तपाईँले लिडरको रूपमा के गर्न सक्नुहुन्छ त? काम गर्न सक्नुहुन्छ। अब यस्तो खालको ब्यारोमेट्रिक लिडरसिप के कारणले गर्दा इस्ट्याब्लिस हुन्छ त? किन ब्यारोमेट्रिक प्राइस लिडरसिपको आवश्यकता पर्छ त? यसका कारणहरू के हुन् त? यो टपिक एकदम इम्पोर्टेन्ट हुन्छ, जाँचमा सोधिरहेछ क्या। अब यसमा पहिलो पोइन्ट के छ भन्दा राइभलरी बिट्विन सेभरल लार्ज फर्म्स होइन, ठुला ठुला फर्म्सहरू एउटै इन्डस्ट्रीभित्र दुई वा दुईभन्दा बढी भयो भन्दा एउटा कम्पनीलाई लिडर भनेर घोषणा गर्न गाह्रो हुन्छ।
जस्तो मार्केटमा ABCDE भनेर 5वटा फर्महरू छन् रे। यो ए भन्ने कम्पनी र बी भन्ने कम्पनी दुईटै लार्ज फर्म हो रे। यी दुईटाले उत्तिकै वस्तु बजारमा बिक्री गर्छन् रे। अब सम्पूर्णले एलाई लिडर भनेर मान्दा बीको चित्त दुख्ला, बी नमान्ला, ऊ यसको अगेन्स्टमा जाला। ए बीलाई लिडर घोषणा गरौँ न त भन्दा ए पनि म पनि त ठुलो फर्म हो, म लिडर हुनुपर्छ भनेर यसले जिद्दी गर्ला। त्यसले गर्दा यहाँ त कन्फ्युजन भयो। यसले गर्दा त तपाईँको ठुला ठुला फर्म्सहरूको बिचमा त जुन प्रतिद्वन्दिता छ त्यो अझै बढेर जाने भयो। बरु के गर्ने त भन्दा न त ए लिडर हुन्छ न त बी लिडर हुन्छ। ल यो ई भन्ने कम्पनी जसले चाहिँ बजारको बारेमा राम्रो फोरकास्ट गर्न सक्छ त्यसलाई लिडर मानिदिउँ, यसलाई सबैले एक्सेप्ट गरौँ भन्दा त कुरो मिल्यो नि त, न्युट्रालिटीतिर गयो नि त, होइन हो। त्यो कारणले गर्दा चाहिँ यस्तो खालको ब्यारोमेट्रिक लिडरसिप यहाँ त उपस्थित हुन सक्छ। अर्को भनेको followers avoid the continuous recalculation of cost as economic condition change। अब के हुन्छ भन्दा एउटा कम्पनी लिडर भएपछि, जस्तो यसलाई ब्यारोमेट्रिक लिडर भनेर मानेपछि यसले बजारमा होइन त तपाईँको इकोनोमिक इन्भाइरोमेन्टमा चेन्ज आउँदाखेरि, मार्केटको कन्डिसन चेन्ज आउँदा हरेक कस्टहरू यसले क्यालकुलेसन गर्छ। यसले क्यालकुलेसन गरेपछि अरू सबैको यो क्यालकुलेसनतिर टाउको दुखाउनु परेन नि त। उनीहरू आफ्नो टाइम, प्रोडक्सनतिर, एफिसियन्सीतिर सोच्न पाए नि त, होइन त। एउटा कम्पनीले सम्पूर्ण जिम्मेवारी लिइसकेपछि अरू कम्पनीजहरूले चाहिँ त्यो सबै रिक्यालकुलेसनहरू कस्टको गरिराख्नु पर्ने होइन त जुन झमेला छ, त्यो झमेलाबाट चाहिँ बाँकी रहेका कम्पनीहरू चाहिँ होइन त बच्ने कारणले गर्दा पनि उनीहरू चाहिँ त्यो एउटा कम्पनीलाई ब्यारोमेट्रिक लिडर मान्दिउँ भनेर काम गर्न सक्छन्। र अर्को भनेको ब्यारोमेट्रिक लिडरलाई फलो गर्दा चाहिँ सबैलाई ढुक्क के हुन्छ भन्दा, कन्फिडेन्स के हुन्छ भन्दा, उनीहरू के स्योर हुन्छन् भन्दा यसले चाहिँ मार्केटको राम्रो तरिकाले अध्ययन गर्न सक्ने हुनाले यसले तोकेको प्राइस एकदमै करेक्ट प्राइस हुन्छ, यो इफेक्टिभ प्राइस हुन्छ भन्ने कुरामा बाँकी रहेका फलोवर फर्म्सहरू चाहिँ ढुक्क हुन सक्ने कारणले गर्दाखेरि होइन त त्यो कम्पनीलाई चाहिँ ब्यारोमेट्रिक लिडर भनेर घोषणा गर्न कुनै विमति हुँदैन। यो तीनवटा कारणले गर्दाखेरि होइन त ब्यारोमेट्रिक लिडरसिपको अस्तित्व होइन त बजारमा देखिन्छ। यसरी लिडरसिप मोडलभित्र हामीले पढ्नुपर्ने होइन त यो चार्ट अनुसार एउटा कोलिसिभ ओलिगोपोली थियो। यसभित्र फर्म्सहरूले एक आपसमा सम्झौता गरे भने के हुन्छ भनेर हेरियो। यस अन्तर्गत हामीले कार्टेल पढ्यौँ र अर्को लिडरसिप मोडल भनेर यसरी बुझ्यौँ। अब फर्म्सहरूको बिचमा तपाईँको इन्डिपेन्डेन्ट प्राइसिङ भयो, फर्म्सहरू एक आपसमा एग्रिमेन्ट गर्न चाहँदैनन् भने त्यस्तो खालको मोडललाई चाहिँ हामी के भन्छ भन्दा नन कोलिसिभ ओलिगोपोली भन्छौँ। र यस अन्तर्गत हामीले एउटा मोडल पढ्नुपर्ने छ जसलाई किङ्ड डिमान्ड कर्भ मोडल भनेर बुझ्छौँ। त्यसैले अब म तपाईँहरूलाई किङ्ड डिमान्ड कर्भ मोडलको बारेमा लगाउन खोज्दैछु। नन कोलिसिभ ओलिगोपोली भनेको के हो त्यो बुझेपछि हामी किङ्ड डिमान्ड कर्भ मोडलको बारेमा पढ्छौँ। अब फर्महरूको बिचमा कुनै प्रकारको सम्झौता नहुँदा के हुन्छ भन्ने टपिक त हो नि यो, होइन। If firms do not agree on pricing and output decisions, it is known as non-collusive oligopoly. One of the popular model of this type of oligopoly is kinked demand curve model. अब किङ्ड डिमान्ड कर्भ मोडलमा मैले हिजो पनि भने किङ्ड भनेको के हो त बाङ्गिएको अवस्था वा मोडदार अवस्था, बेन्ड हुने अवस्था, होइन। एउटा गीतको अवस्था भनेर एउटा गीत पनि सुनाएको थिएँ, स्वर मिठो नभए पनि है। मैं निक्ला गड्डी लेके रस्ते में एक मोड आया। यो अवस्थामा यदि डिमान्ड कर्भ हुन्छ भने, यसरी डिमान्ड कर्भ बाङ्गिएर जान्छ भने यो अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दा किङ्ड डिमान्ड भनेर बुझ्छौँ। अब यो किङ्ड डिमान्ड कर्भ मोडललाई विकास गर्ने इकोनोमिस्ट भनेको चाहिँ प्रोफेसर पाउल एम स्विजी है त। कहिलेकाहीँ चाहिँ यसलाई नेपाली किताबहरूले कतिपय ठाउँमा सुजी भनेर लेख्छन् कि, त्यही भएर सुजीलाई आज हलुवा बनाएर खानुपर्छ है त भनेर भनिन्छ क्या मजाक गरेर। प्रोफेसर पाउल एम स्विजीले 1949मा यो एउटा आर्टिकल पब्लिस गरेका थिए जसलाई हामी डिमान्ड अन्डर कन्डिसन्स अफ ओलिगोपोली भन्छौँ। र त्यस अन्तर्गत यो किङ्ड डिमान्ड कर्भ मोडलको बारेमा उनले व्याख्या गरेको पाइन्छ। यो एक प्रकारको यसलाई चाहिँ मोडदार माग रेखा नमुना भन्छ क्या, मोडदार है। इट इज अ टाइप अफ नन कोलिसिभ ओलिगोपोली, होइन। फर्महरूको बिचमा सम्झौता नहुँदाखेरिको ओलिगोपोलीको मोडल हो यो। इट एक्सप्लेन्स अबाउट द रिजिडिटी इन प्राइस वान्स इट इज डिटरमाइन्ड।
एकपल्ट प्राइस डिटरमाइन भइसकेपछि त्यो मूल्य चाहिँ रिजिड हुनु भनेको कठोर हुनु, परिवर्तन नहुने। फ्लेक्सिबिलिटीको उल्टो के हो त? रिजिडिटी हो। त्यही भएर एकपल्ट डिटरमाइन भएको मूल्य चाहिँ हैन त तपाईको हत्तपत्त परिवर्तन हुँदैन भन्नु नै यो मोडलको के हो त भन्दा थीम हो। अब मूल्य एकपल्ट निर्धारण भइसकेपछि किन परिवर्तन हुँदैन त यसको बारेमा बुझ्नुपर्छ। यहाँ स्विजिज मोडल स्टेट्स दैट firms have no trend in changing the price when there are normal changes in production cost and economic conditions. This model attempts to explain price rigidity in oligopolistic market situation. अब price rigidity भनेको के रहेछ त? Implies that the price once determined cannot be increased or के त decreased. एकपल्ट तपाईले प्राइस डिटरमाइन गरिसकेपछि हत्तपत्त तपाईले वस्तुको मूल्य परिवर्तन गर्ने चाहना राख्नुहुन्न। त्यही भएर किनकि बजारमा तपाई मात्र फर्म हुनुहुन्न, तपाई जस्तै गुड्स प्रोडक्सन गर्ने अरु फर्महरु पनि छन् र तपाईले आफ्नो प्राइसलाई परिवर्तन गरिराख्नु भयो भने तपाईको कस्टमर्सहरुको ट्रस्ट तपाईले गुमाउनु पर्ने हुन्छ र कम्पिटिटर्सहरुले मौकामा फाइदा उठाउन सक्ने चान्सेसहरु हुन्छ। त्यही भएर एकपल्ट डिटरमाइन भएको प्राइस कम्पनीहरुले हत्तपत्त परिवर्तन गर्न चाहदैनन् भन्नु नै यो किङ्ग डिमान्ड कर्व मोडलको के हो त समरी हो। अब के कारणले गर्दा प्राइस स्टिकी हुन्छ, कन्स्ट्यान्ट हुन्छ वा रिजिड हुन्छ? मूल्य हत्तपत्त नबढ्ने नघट्ने भन्दा यसका कारण पनि त दुईटा हुनुपर्छ नि। प्राइस किन कन्स्ट्यान्ट हुन्छ? किनकि यो बढ्न सक्दैन। किन बढ्न सक्दैन त्यसको कारण बुझ्नु पर्यो। अर्को भनेको किनकि प्राइस घट्न सक्दैन। प्राइस किन घट्दैन त त्यसको पनि कारण बुझ्नु पर्यो। यो एकदम मुटु हो क्या, यसको व्याख्या गर्नुपर्ने। र अब वस्तुको मूल्य बढाउन चाह्यो भने के हुन्छ त? सिम्पल लजिक छ। सपोज कुनै एउटा कम्पनीले नि आफ्नो प्रोडक्टको प्राइस बढाउने कोसिस गरेछ क्या यसरी। अब उसलाई के थाहा हुन्छ भन्दा नि मार्केटमा मैले प्रोडक्टको प्राइस बढाएँ भने मेरा कम्पिटिटर्सहरुले मलाई फलो गर्छन् कि गर्दैनन् होला त? प्राइस बढाउलान् कि नबढाउलान् त? यसो गेस गर्नु त। तपाईले प्राइस बढाउनु भयो भने तपाईलाई के थाहा हुन्छ भन्दा मेरा राइभल फर्म्सहरु, मेरा कम्पिटिटर्सहरुले म सँगसँगै प्राइस बढाउँदैनन्, उनीहरु त खुच्चिङ परौ भनेर बस्छन्। त्यसले प्राइस बढायो, त्यसको डिमान्ड घट्छ। अब त्यसको डिमान्ड घट्यो भने मेरो डिमान्ड के हुन्छ त? बढ्छ। त्यही भएर यदि कुनै कम्पनीले प्राइस बढाउँछ भने त्यसलाई अरु कुनै पनि कम्पनीहरुले हैन त फलो नगर्ने हुनाले यदि सबैले प्राइस मैले बढाउँदाखेरि प्राइस सबैले प्राइस बढाउने भए मेरो डिमान्ड थोरैले मात्रै घट्थ्यो होला हैन त? किनकि निसन्देह प्राइस बढाउँदा हल्का डिमान्ड त घट्छ। तर अब अरु कसैले पनि प्राइस नबढाइदिएर म मात्र चम्केर प्रोडक्टको प्राइस बढाएँ भने त मेरो डिमान्ड के हुन्छ त? अरूले प्राइस नबढाएको कारणले गर्दा मेरो डिमान्ड त स्वाट्टै घटेर जान्छ। भनेपछि मैले 10% ले प्राइस बढाउने काम गरेँ भने मेरो डिमान्ड चाहिँ तपाईको 15-20% ले घट्दिन्छ। भनेपछि अब के हुन्छ त? तपाईले टोटल रेभिन्यू निकाल्नुहुन्छ। टोटल रेभिन्यू भनेको त प्राइस इन्टु क्वान्टिटी हो। अब 10% ले तपाईले प्राइस बढाउन खोज्दाखेरि तपाईको डिमान्ड 15% ले घटेर गइदियो भने के हुन्छ त? तपाईलाई फाइदा भयो मार्केटबाट? यसो गेस गर्नु त। 10% ले तपाईले प्राइस 10% ले प्राइस बढाउनु हुन्छ, 15% ले तपाईको डिमान्ड घट्छ भने त तपाईको टोटल रेभिन्यू घट्यो कि घटेन त? ब्याकग्राउन्डमा त्यही पुरानो म्युजिक बजिहाल्छ नि त। के सोचे मैले, के भयो अहिले? मैले प्राइस बढाउँदा सबैले प्राइस बढाइदिएको भए पो ठिकै थियो, त्यति डिमान्ड चेन्ज हुँदैन थियो। तर मैले प्राइस बढाउँदाखेरि चाहिँ अरु सम्पूर्ण कम्पनीहरुले चाहिँ हेरेर प्राइस नबढाइदिने हुनाले तपाईको डिमान्ड यति बेला स्वाट्टै के भएर जान्छ त? घटेर जान्छ। ल अब त्यही कारणले गर्दा यो कम्पनीले हत्तपत्त प्राइस बढाउन चाहदैन भन्न खोजेको है त। अब यो कन्डिसनमा हेर्नुस्, 10% ले तपाईले प्राइस बढाउँदा तपाईको डिमान्ड 15% ले घट्छ भने यो कुन केस हो? इलास्टिसिटी। यो इलास्टिक डिमान्ड भन्छ यसलाई। प्राइस भन्दा डिमान्डमा ठुलो चेन्ज आउँछ भने यो डिमान्डलाई के भन्नुपर्छ? हामीले इलास्टिक डिमान्ड भन्छौं। र इलास्टिक डिमान्ड कर्वलाई तपाईले ग्राफमा प्लट गर्नुहुन्छ भने यो कर्व अलिक बढी फराकिलो बनाउनु पर्छ। जस्तो डिमान्ड कर्व अलिक फराकिलो, ओरिजिनबाट टाढा टाढा भागे जस्तो देखाउनु भयो भने हेर्नु त, तपाईले प्राइस यतातिर राख्नु भएको छ, यतातिर क्वान्टिटी राख्नु भएको छ। तपाईले प्राइस बढाउने
कोसिस गर्नुभयो तर जतिले प्राइस बढेको छ त्योभन्दा क्वान्टिटी चाहिँ तपाईँको धेरैले के भएर गएको छ त घटेको छ। यसरी यदि तपाईँको डिमान्ड इलास्टिक भनेको के रहेछ, प्राइसमा भन्दा डिमान्डमा ठुलो चेन्ज आउँछ भने त्यो डिमान्डलाई इलास्टिक डिमान्ड भन्छौँ, लोचदार माग भन्छ। र यति बेला चाहिँ डिमान्ड कर्भ तपाईँले कस्तो बनाउनु पर्छ भन्दा फराकिलो नेचरको बनाउनु पर्छ है त। डिमान्ड कर्भ यति बेला के हुन्छ, फराकिलो हुन्छ। अब यो केसमा हैन तपाईँले एउटा कन्डिसन यो बुझ्नुभयो। अब प्राइस घटाउँछु भनेर सोचेको बेलामा के हुन्छ एकचोटि हेरौँला। प्राइस रिडक्सन अहिलेको जस्तै म बुझाइदिन्छु, एकदम सिम्पल छ। सपोज कुनै कम्पनीले प्रोडक्टको प्राइस घटाउँछु भनेर तम्सियो भने के हुन्छ, गेस गर्नु त। अरू सबै कम्पनीहरूको मनमा चिसो पर्छ, ला त्यो कम्पनीले त प्रोडक्टको प्राइस घटायो, त्यसले प्राइस घटाएको हुनाले त्यसको डिमान्ड स्वाटै बढ्ने भयो, त्यही भएर हामी सबैले के गर्नुपर्छ त, प्राइस घटाउनु पर्छ भन्छन्, सबैले प्राइस घटाउँछन्। यो कम्पनीले मात्रै प्राइस घटाउने रिस्क उठाउँदा अरू कुनै पनि कम्पनीले प्राइस नघटाएको भए त यो कम्पनीको डिमान्ड कति मजाले बढ्थ्यो होला होइन त, एउटा मात्रै प्राइस घटाउने हुँदा। तर बिचरा अरू कम्पनीहरूले त पनि त बजारमा आफ्नो हिस्सा त जोगाउनु पर्यो, त्यसले प्राइस घटायो भने त मैले पनि के गर्नुपर्छ, प्राइस घटाउनु पर्छ भन्छन्। सबैले सुइँका सुई प्राइस घटाउँछन्, अनि सबैले प्राइस घटायो भने बिचरा यो कम्पनीको मात्र डिमान्ड बढ्ने हो त, सँगसँगै अरू कम्पनीको पनि त डिमान्ड के भएर जान्छ, बढ्छ। त्यही भएर मैले प्राइस घटाउने त रिस्क उठाएँ, मेरो डिमान्ड त बढ्छ, तर एकदमै नेग्लिजिबल अमाउन्ट, एकदम पितिक्क थोरैले मात्र मेरो डिमान्ड बढ्छ। त्यत्रो प्राइस घटाउने रिस्क उठाउनु अनि मेरो डिमान्ड चाहिँ थोरैले मात्रै बढ्नु। 10%ले मैले प्राइस घटाउने के कोसिस गरेँ, सबै कम्पनीले प्राइस घटाइदिए, त्यही भएर मेरो डिमान्ड चाहिँ जम्मा 2%ले मात्र बढेछ। अब फेरि तेरा क्या होगा कालिया भनेर हेरौँ त। टोटल रेभिन्यू इज पी इन्टु क्यू। टोटल रेभिन्यू 10%, अब प्राइस घट्यो, यसको कारणले गर्दा तपाईँको डिमान्ड त बढ्यो नि, तर के गर्नु, थोरैले मात्रै बढ्यो भनेपछि टोटल रेभिन्यू बढ्छ कि घट्छ त। अब फेरि 10%ले तपाईँले प्राइस घटाउँदा तपाईँको डिमान्ड चाहिँ 2%ले मात्रै बढ्यो भने तपाईँको टोटल रेभिन्यू बढ्छ कि घट्छ, गुणा गर्दाखेरि नि एउटाको मान चाहिँ धेरै पर्सेन्टले घट्ने, अर्को चाहिँ थोरैले बढ्छ भने त टिआर पनि ओभियसली के हुन्छ त, घट्नु परेन त, नपत्याएको। ल हेर्नुहोस् है त, पी र क्यू छ, यतातिर म टिआर राख्छु। सपोज प्राइस 100 छ, क्वान्टिटी पनि 100 छ, टोटल रेभिन्यू भनेको त यो दुईटाको मल्टिप्लिकेसन 10,000 आइहाल्यो होइन त, पर्सेन्टेजमा भएको हुनाले 100 राखेको। ल 10%ले प्राइस घटाउनु भनेको के हो त, 100 थियो, यो कति भयो अब 90। 2%ले डिमान्ड बढ्नु भनेको कति हो, 100 थियो, कति हुन्छ 102% हो। अब गुणा गर्नुहोस् यसलाई, फेरि मल्टिप्लाई, 0 9 2 जा 18, 1 9 1 जा 9। कुरा बिग्रियो कि बिग्रियो त। प्राइस 10%ले घटाउँदा डिमान्ड जम्मा 2%ले मात्र बढ्छ भने कम्पनीको टोटल रेभिन्यू के भएर गयो, बढ्यो कि घट्यो हो। त्यसैले फाइदा भयो त, प्राइस घटाउँदा पनि फाइदा भयो त, भएन। प्राइस हो, प्राइस बढाउँदा पनि टोटल रेभिन्यू घट्ने, प्राइस घटाउँदाखेरि पनि टोटल रेभिन्यू घट्ने, त्यही भएर प्राइस बढाउनु वा घटाउनु राम्रो रहेछ त यो कम्पनीलाई, रहेनछ भन्ने कुरा उसले बुझ्छ। त्यही भएर प्राइस के हुन्छ, रिजिड हुन्छ। यो लजिक चाहिँ जातमा दिनुपर्छ होला। यो टपिकको थ्योरी आयो भने यही हो यसको मेन थिम भनेको, बुझी होइन त। त्यही भएर कहिलेकाहीँ स्टुडेन्ट्सहरूले चाहिँ होइन त लेख्नुपर्ने कन्टेन्ट चाहिँ एकातिर क्वेसनले मागेको एउटा हुन्छ, लेखाइ चाहिँ अर्को हुन्छ क्या। त्यही भएर किङ डिमान्ड कर्भ मोडल भनेर थ्योरी आउने बित्तिकै यो कुरा जसले लेख्यो बुझिहाल्यो नि त, के को टेन्सन लिने अरू थोकको। सर हजुर, यसको ग्राफ पनि अहिलेको जस्तै हुन्छ। अब यसमा तपाईँको म भन्छु, अब प्राइस भन्दा क्वान्टिटीमा आउने चेन्ज स्मल भएको हुनाले यस्तो अवस्थाको डिमान्डलाई हामी के भन्छौँ, इनइलास्टिक डिमान्ड भन्छौँ। यो ग्राफ अहिले मैले रफ मात्रै हो, यसको चाहिँ म ग्राफ पनि बनाएर तपाईँहरूलाई सिकाउँछु ल। यसको ग्राफ पनि चाहिन्छ, इनइलास्टिक जे चाहिन्छ त्यो त म सिकाइहाल्छु होइन, अनेस्टली सिकाइदिइहाल्छु। इनइलास्टिक डिमान्ड भन्छ। इनइलास्टिक भनेको के हो त भन्दा जुन प्रतिशतले प्राइसमा चेन्ज हुन्छ त्योभन्दा डिमान्डमा हुने चेन्ज स्मल हुन्छ भने त्यसलाई इनइलास्टिक डिमान्ड भन्छ। र इनइलास्टिक डिमान्ड भएको बेलामा तपाईँको डिमान्ड कर्भ कस्तो बनाउनु पर्छ त, स्टिप नेचरको, अलिक भिरालो।
हिराल त शङ्खमुलको मिनभन क्याम्पसबाट शङ्खमुलतिर जाने बाटो छ नि, अटो त्यहाँ हिँड्नै पर्दैन, त्यहाँ उभियो भने पनि गुटुटुटु लडिन्छ जस्तो स्टिप नेचरको। कतिको पुरानो घरहरूमा हुन्छ नि सिँढी, एकचोटि किर्तिपुरमा पढ्दा गुटुट्ट लडेको थिएँ क्या म। यो अलिक अलिक स्टिपर बनाउने यस्तो। यो कर्वले चाहिँ के देखाउँछ भन्दा तपाईँको प्राइस, यो फिगर यसको फर्मल फिगर होइन है बाबाहरू, यसको ओरिजिनल फिगर आउँदैछ एकछिनमा। प्राइस त घटायो, तर यहाँ जतिले घटाउँछ त्योभन्दा यहाँको चेन्ज स्मल हुन्छ भने त्यति बेला यो कर्वलाई हामी के भन्छौँ त, स्टिपर भन्छौँ। अब कति किसिमको डिमान्ड कर्व देखियो त यो टपिकमा? डिमान्ड कर्व कति किसिमको देखियो? दुईटा देखियो। अब यो दुई किसिमको डिमान्ड कर्वहरू एक आपसमा होइन त तपाईँको इन्टरसेक्ट गरेको अवस्थामा के हुन्छ त, किङ्क भन्ने कुरा देखा पर्छ। अब किङ्क भनेको के हो बुझ्नको निम्ति नाउ लेट अस गो विथ द अनदर स्लाइड। यो भनेकै प्राइस वार हो क्या। प्राइस बढाउँदा कसैले तपाईँलाई सपोर्ट नगर्ने, प्राइस घटाउँदाखेरि सबैले तपाईँलाई प्राइस घटाइदिएर सपोर्ट गर्ने। यो अवस्थालाई चाहिँ हामी प्राइस वार भन्छौँ। मूल्य युद्ध भनेको यही हो। ल अब वेन दिस टु टाइप्स अफ डिमान्ड कर्व्स इन्टरसेक्ट इच अदर, एउटा फ्ल्याटर डिमान्ड कर्व, अर्को स्टिपर होइन त, अ किङ्क इज प्रोड्युस्ड होइन त, वेयर रिजिड प्राइस इज डिटरमाइन्ड ड्यु टु किङ्क इन द डिमान्ड कर्व भनेको के हो त? अब रफली हेर्नुहोस् है त, यता क्यू छ, यतातिर कस्ट, रेभिन्यू र प्राइस भनेर राखिदिन्छु। एउटा डिमान्ड कर्व अलिक फराकिलो बनाउनुहोस् भन्छ, सपोज यो D1 छ अरे, अर्को स्टिपर डिमान्ड कर्व बनाउनुहोस् भन्छ, यो D2 छ। यो दुईटा डिमान्ड कर्व जहाँ काटियो त्यो काटिएको पोइन्टै के हो त, किङ्क भनेपछि यसको हिसाब गर्दा के सम्झिनु पर्यो? किङ्क परेको ठाउँमा प्राइस निकाल्नुहोस् भनेर सोध्यो भने के गर्ने? फाइन्ड प्राइस एट किङ्क भनौँ भने ए किङ्क पर्दा सरले के भनेको थियो? दुईटा डिमान्ड के गर्नुपर्छ? इक्वल पार्नुपर्छ होइन त। दुईटा डिमान्डलाई इक्वल बनाउने, यो ठाउँमा तपाईँको प्राइस एट किङ्क पिके भनेर लेख्ने, किङ्क परेको प्राइस पिके छ भनेर। अब किङ्क परेको ठाउँमा होइन त तपाईँको कति, अब यो कन्डिसन भयो। अब यो दुईटा डिमान्ड कर्वहरू एक आपसमा किङ्क हुन्छ भने नि है, किङ्क हुन्छ भने यसरी। अब तपाईँको दुईटा डिमान्ड कर्व भएपछि दुईटा एमआर आउँछ, तर एमआर चाहिँ कसरी आउँछ भन्दा हेर्नुहोस् है त, ड्यु टु किङ्क इन द डिमान्ड कर्व देयर इज अ डिसकन्टिन्युटी इन द एमआर कर्व। दिस discontinuity in MR curve is known as MR gap. The implication of MR gap is that so long as MC passes through this gap, price will remain constant or rigid भन्छ। जहाँ तपाईँको किङ्क परेको हुन्छ नि त्यो अवस्थामा तपाईँको बिचमा एमआर कर्व बिचमा खाली भएर बस्छ यसरी सिधा है त। यो पोइन्ट सपोज ए छ, यो पोइन्ट के छ त, बी छ भने एमआर कर्व यति भित्रमा चाहिँ तपाईँको खाली भएर बस्छ। एमआर यसरी गयो, यो डिमान्ड कर्व अनुसार एमआर पनि यसरी आउँछ, बिचमा एमआर कर्व के हुन्छ त, डिसकन्टिन्युड हुन्छ। बिचमा एमआर कर्व वरिपरि एका मलाई देखा भनेर बस्छ, एमआरै बिचमा हुँदैन। यसरी यो बिचको एमआर ग्यापको अर्थ के हो त, एदेखि बीसम्मको यो ग्याप भनेको के हो त भन्दा एबी भनेको एमआर ग्याप हो। र यो एमआर ग्यापको अर्थ के हो त भन्दा कम्पनीले गरेको कमिटमेन्ट हो क्या। यो चाहिँ प्राइस यति छ, क्वान्टिटी यति छ, यदि मेरो खर्चमा मामुली परिवर्तनहरू, सानोतिनो परिवर्तनहरू देखा पर्यो भने, मेरो सपोज मार्जिनल कस्ट यहाँबाट गयो, म प्राइस पिके नै तोक्छु। खर्च मेरो जस्तो 10-20 रुपैयाँले मेरो खर्चमा परिवर्तन आयो भने पनि म प्रोडक्टको प्राइस पिके नै तोक्छु भनेर गरेको कमिटमेन्ट चाहिँ के हो त भन्दा यो एमआर ग्याप हो। यो ए भन्ने पोइन्ट एमआरको अप्पर लिमिट, यो बी भनेको लोअर लिमिट यो ग्यापको लागि। अब मेरो खर्च हल्का बढोस् तर यही ग्यापबाट गइरह्यो भने खर्च त बढो, मार्जिनल कस्ट बढो, तर म प्राइस चेन्ज गर्दिनँ। मेरो खर्च घटोस् तर यही ग्यापबाट घटिरहन्छ भने म प्रोडक्टको प्राइस घटाउँदिनँ भनेर उसले गरेको कमिटमेन्टलाई चाहिँ हामी के भन्छौँ त, एमआर ग्याप भन्छौँ क्या। एमआर ग्याप भनेको चाहिँ के हो?
यही यसको फिगर हो। यो फिगर चाहिँ तपाईहरुले जानिराख्नु पर्छ है। यसको फेयर फिगर यहाँ छ ल। यो दुईटा डिमान्ड कर्भ काटेको, किङ्क देखाएको, एमआर को बिचमा खाली ठाउँ राखेको, त्यसलाई ग्याप भन्छ। अनि एमसी कर्भ त्यहाँबाट गइरह्यो भने त्यस अवस्थामा कम्पनीले प्रोडक्टको प्राइस परिवर्तन गर्दैन। यो हाम्रो यो तपाईँ यो फिगर बुझेन सर? एकचोटि ग्यापको चाहिँ फेरि भनिदिनु न। यो ग्यापको अर्थ चाहिँ के हो भन्दा यसको इम्प्लिकेसन बुझ्नुपर्छ क्या। एमआर को कर्भमा देखिने ग्याप भनेको चाहिँ कम्पनीले के सोचेको भन्दा मेरो खर्चहरुमा सानो किन परिवर्तन आयो भने पनि म हत्तपत्त यो प्राइस चेन्ज गर्दिन भन्ने यो कमिटमेन्ट हो क्या। जस्तो यो बी भन्ने पोइन्टमा 10 रुपैयाँ हो रे, यो ए भन्ने पोइन्ट चाहिँ सपोज 20 रुपैयाँ हो रे। उसले के सोच्छ भन्दा मेरो खर्च 10 रुपैयाँदेखि 20 रुपैयाँसम्म चेन्ज भयो भने पनि 12 रुपियाँले मेरो खर्च परिवर्तन भयो, 20 रुपियाँले भयो, 11 रुपियाँले भयो, 10 रुपियाँले भयो, 10 रुपियाँदेखि 20 रुपियाँसम्म मेरो खर्चमा परिवर्तन आयो भने पनि बजारमा मेरो कम्पिटिटर्सहरुको कारणले गर्दा मैले हत्तपत्त प्राइस चेन्ज गर्नु हुँदैन भनेर गरेको कमिटमेन्ट, उसको एउटा हैन त कमिटमेन्टलाई चाहिँ हामी के भन्छ भन्दा यो एमआर ग्याप भन्छौं क्या। बुझियो अब? बुझियो। त्यही भएर यो एमसी कर्भ देखाउनुको अर्थ के हो त भन्दा एमसी बढेर खर्च बढ्यो भने यही ग्यापबाट गएको छ, उसले प्राइस चेन्ज गर्दैन। एमसी घटेर यही ग्यापबाट गइरहन्छ भने त्यति बेलासम्म उसले प्राइस चेन्ज गर्दैन भन्ने कन्डिसन हो क्या त्यो चाहिँ। तर अब हामीले त प्राइस किन कन्स्टेन्ट रहन्छ त्यो टपिक हो पढेको हैन त रिजिड। अब सर प्राइस चाहिँ कति बेला चेन्ज गर्छ त भन्दा अब के बुझ्नु पर्यो, यो एमआर ग्याप भन्दा यदि एमसी माथिबाट गयो भने तलबाट गयो भने यो ग्याप एबी भन्दा माथि वा तलबाट गयो भने प्राइस चेन्ज होला। तर हाम्रो यो मोडलको कन्सेप्ट त त्यो होइन। हाम्रो मोडलको कन्सेप्ट के हो त भन्दा प्राइस किन कन्स्टेन्ट रहन्छ, त्यसैले हामीले प्राइस किन चेन्ज हुन्छ भन्ने बारेको लजिक किन चाहियो हामीलाई हैन त। यति गरेपछि ओलिगोपोली भन्ने कुरालाई अब हामीले सकायौं। ओलिगोपोली रिलेटेड टपिक सकियो। अब म यो ओलिगोपोलीसँग रिलेटेड न्यूमेरिकलहरु स्टार्ट गर्छु। आजैबाट गर्नु पनि अझै राम्रो होला। जति सक्दो हामीले टाइमको चाहिँ हैन त ख्याल गर्नुपर्ने हुन्छ। भोलि एक्जाम आइहाल्छ, धोका हुन्छ फेरि हैन। त्यही कारणले गर्दा म यसको अब न्यूमेरिकलतिर जान्छु। त्यसको लागि म अब तपाईहरुलाई एकपल्ट के गर्छु भन्दाखेरि आज त के हो जम्मा 12 जना, हिजोको भन्दा आज कम भयो क्या। यस्तो नगर्नु पर्ने हो। विद्यार्थीलाई सकेसम्म धेरैले पढुन् भन्ने हो हाम्रो त चाहना। स्क्रिन शेयरिङै गर्छु ल म यहाँ एकचोटि ल। म तपाईहरुलाई अब यो ओलिगोपोलीसँग च्याप्टरबाट कति मार्क्स पाउने हो? कुन यो फोर्थ च्याप्टरबाट सबभन्दा धेरै आउने यसबाट 25-30 मार्क्सको आउँछ क्वेशन। त्यही भएर त यो च्याप्टर पढाएको नि। ल अब यसमा एकचोटि म यो क्वेशन पनि मसँग हुनुपर्छ जस्तो लागिरहेको छ कि। ओके एकैछिन वेट गरौँ। म तपाईहरुलाई त्यो क्वेशनसम्म पुर्याउँछु। कहाँ पढे यो होइन यो ल ओके यो क्वेशन छ। यो क्वेशनलाई म कपी गर्छु। यसको लागि यसको व्हाइट बोर्ड त्यति राम्रो छैन क्या बाबा। जुन त्यो जुममा छ नि त्यो अनुसारको नभएको हुनाले चाहिँ हैन यदि एउटा काटेलको भए पनि आज हामीले पढिराख्यौं भने हैन अरु मोडल्सहरुको अनि फेरि न्यूमेरिकल गरौँला। ल यहाँनेरि म लाई भन्नुस् है, बुलेट आउँछ।
ए को 1 भनेर यो किन चाहियो र हामीलाई ल क्वेसन यस्तो छ भनेर बुझौँ यो जाँचमा आएकै क्वेसन हो कहिले आएको थियो भन्दा नि म बताउँछु ल 21 सेकेन्ड म किताब हेरेर कहाँ यो क्वेसन थियो क्या जाँचकै क्वेसन हो यो यो मेरो बुकमा मैले लास्टमा जाँचमा आएका क्वेसन्सहरू पनि राखिदिएको छु 6-7वटा केसेसहरू राखिदिएको छु तपाईँहरूलाई प्र्याक्टिस होस् भनेर म एक्जामिनेसनको एउटा क्वेसन हेर्छु जहाँ यो क्वेसन आएको थियो है म त्यहाँ लेखिदिन्छु यति सालमा आएको है भनेर 1 सेकेन्ड ल सर हजुरको बुक नेपाली मिडियममा छ कि छैन? छ नि यी हेर्नु त अहिलेको लेटेस्ट देखियो पकिस है सर ल देखियो आशिष बुक्समा गएर लिनुहोस् तपाईँलाई एकदम रिजन सरले पठाएको भनेपछि आशिष बुक्स भनेको त मिन भवन क्याम्पसको छेउमा छ त्यहाँ चाहिँ मिन भवन क्याम्पस भन्दा त्यो मिन भवन क्याम्पस जाने बाटोभित्र पस्ने बित्तिकैको फर्स्ट सेकेन्ड पसल नै हो दाहिनेतिर सिभिल हस्पिटलको वालको अपोजिट पहिलेको खनाल बुक्स भएको ठाउँ त्यहाँ गएर मेरो नाम दिने बित्तिकै तपाईँहरूलाई सस्तोमा दिन्छ सबभन्दा सकेसम्मको सस्तोमा दिन्छ रिजन सरले पठाएको भनेपछि कति पर्सेन्ट डिस्काउन्ट 20% दिन्छ अरु बुक अब जतिसुकै दियोस् न तपाईँलाई डिस्काउन्ट दिन्छ भनेपछि भइहाल्यो नि रिजन सरको नाम दिनुहोस् सबभन्दा बढी तपाईँले मेरो नाम नलिकन जानुहोस् तपाईँले जति पाउनुहुन्छ पहिले सोध्नुहोस् होइन कति हुन्छ डिस्काउन्ट भनेर अनि रिजन सरले पठाएको हो भनेर भनिसकेपछि कति गर्छ हेर्नु न त्यो चाहिँ म्याक्सिमम ए ओके तपाईँ नेपाली मिडियमबाट दिने हो र हजुर हो ए ओके अनि किन इङ्ग्लिस किनेको त किनेको हैन यो लाइब्रेरीबाट चाहिँ इङ्ग्लिस बुक छ ए त्यो पनि पुरानो होला लाइब्रेरीले नयाँ राख्न पाए कि पाएन यो चोटि 2020 को अहिले त केही छैन लाइब्रेरीमा सबै पुरानो मात्रै हो या किनकि लकडाउन भयो के भयो होइन यो 2018 मा नि तपाईँहरूको एक्जामिनेसनमा आएको क्वेसन हो यो है 2018 को हजुर हजुरको 2019 मा चाहिँ के उ भएको छ कि छैन चेन्ज भएको छ कि छैन त्यो बुकमा नेपाली यो पछि 2020 मा आएर त धेरै चेन्ज भयो नि यो 19 मा छैन 19 र 20 मा धेरै चेन्जेसहरू छन् ए हजुर किनकि त्यति बेला कोर्सहरू पनि अलिअलि त्यस्तै तरिकाले चेन्ज गर्ने भएको कुरा भएको थियो होइन अब हेर्नुहोस् है त यो 2018 को अगस्तको क्वेसन रहेछ है क्वेसन चाहिँ कति नम्बरमा छ भन्दा प्रब्लम सल्भिङ भित्र त्यति बेला 9 मार्क्सको क्वेसन आउँथ्यो अब आजकल न 15 मार्क्स भयो यो क्वेसन चाहिँ नम्बर 4 मा छ क्वेसन नम्बर 4 है त ल 2018 को अगस्तको क्वेसन नम्बर 4 ल यसको अब न्युमेरिकल पार्ट हामी सम्बन्ध पहिले बुझौँ है जस्तो सपोज द्याट अ टु फर्म कार्टेल अन्डर के भनेको छ त उसले दिएको छ जोइन्ट प्रफिट म्याक्सिमाइजेसन हाम्रो सिर्जनाजीले एउटा क्वेसन सोध्नु भएको रहेछ कि म पहिले उहाँलाई क्लियर पारिदिइहाल्छु ल त्यो एमआर कर्भभित्र त्यो ग्याप हुनुको मतलब चाहिँ के हो त भन्दा इट इज जस्ट एउटा कम्पनीको एउटा इन्डुरेन्स हो क्या उसको सहन शक्ति मेरो खर्चमा सानोतिर परिवर्तन आउँदाखेरि पनि म चाहिँ हत्तपत्त प्राइस चेन्ज गर्दिनँ भन्ने सहन शक्ति देखाउने चाहिँ त्यो ग्याप हो क्या एमआर ग्याप अब त्यो जुन कम्पनीको खर्चमा आउने फ्लेक्सिबिलिटी ठुलो छ त्यो ग्याप ठुलो होला जुन कम्पनीको चाहिँ खर्च गर्दाखेरि होइन त तपाईँको सानोतिर चेन्जले पनि उसलाई चाहिँ ठुलो प्रभाव पार्छ भने त्यति बेला त्यो ग्याप के हुन्छ त किङ डिमान्ड कर्भमा त्यो ग्याप सानो हुन्छ त्यो वास्तवमा त्यो ग्याप चाहिँ केले गर्दा निर्धारण हुन्छ भन्दा त्यसको मेन लजिक चाहिँ अर्कै छ जुन हामीलाई नचाहिने हुनाले मैले नबोलेको जस्तो हेर्नु है त यो दुईटा डिमान्ड कर्भ छ एउटा डिमान्ड कर्भ फ्ल्याटर अर्को डिमान्ड कर्भ स्टिपर छ यो दुईटा डिमान्ड कर्भको होइन त इलास्टिसिटी जस्तो यो फ्ल्याटर डिमान्ड कर्भमा प्राइस इलास्टिसिटी तपाईँको 5 छ अरे
यो स्टिपर डिमान्ड कर्वको प्राइस इलास्टिसिटी तपाईँको होइन त 0.5 छ अरे इनइलास्टिक डिमान्ड लेस देन 1 छ भने यो 5 र 0.5 बिचको ग्याप कति भयो त 4.5 भयो कि भएन त त्यतिले चाहिँ एमआर कर्वमा के देखिन्छ त यहाँ ग्याप देखिन्छ क्या यो बिचको ग्याप कति हुन्छ अब 4.5 बराबरको हुन्छ यो इलास्टिसिटी तपाईँको 7 छ यो 0.5 छ भने यो ग्याप कतिको हुन्छ अब 6.5 को हुन्छ त्यसैले एमआर ग्याप केले गर्दा हुन्छ भन्दा यो दुईटा डिमान्ड कर्वको इलास्टिसिटीमा जतिको भिन्नता देखिन्छ त्यो भिन्नता बराबरको चाहिँ हेर त त्यो एमआर कर्वमा तपाईँको ग्याप देखिन्छ क्या अब त्यो सबै हामीले कम्प्युट गरिराख्नु पर्दैन हिसाब गर्दा त त्यही कारणले गर्दा एमआर ग्यापले चाहिँ अनि यसको इम्प्लिकेसन चाहिँ हामीले बुझ्नु पर्यो इलास्टिसिटीको भिन्नताले गर्दा एमआरमा ग्याप देखिन्छ र त्यो ग्यापको चाहिँ अर्थ के हो त भन्दा कम्पनीले गरेको एउटा यस्तो कमिटमेन्ट हो एउटा यस्तो अठोट हो मार्केटमा धेरै कम्पिटिसन हुने कारणले गर्दा मेरो खर्च अलिअलिले परिवर्तन भयो भने सानोतिनो रूपमा मेरो खर्चहरू परिवर्तन भयो भने पनि म हत्तपत्त प्राइस चेन्ज गर्दिनँ भनेर उसले गरेको त्यो एउटा कमिटमेन्ट हो भनेर बुझ्नु पर्यो ल भयो ल भयो ओके अब हेरौँ यसपछि कार्टेलको यो न्यूमेरिकल सपोज दैट अ टू फर्म कार्टेल अंडर जोइंट प्रॉफिट मैक्सिमाइजेशन अब तपाईहरुको दिमागमा के आउनु पर्यो त ओहो कार्टेल जोइंट प्रॉफिट मैक्सिमाइजेशन भन्ने बित्तिकै सरले सिकाएको कन्डिसन एउटा MC1 चाहिन्छ अर्को MC2 चाहिन्छ अर्को के चाहिन्छ MR चाहिन्छ अनि MC1 लाई मैले के सँग इक्वल गर्छु MR सँग MC2 लाई म फेरि के सँग इक्वल गर्छु MR सँग यो त याद हुनु पर्यो नि त हैन कार्टेल भन्ने बित्तिकै हैन त अंडर जोइंट प्रॉफिट मैक्सिमाइजेशन फेसेस फलोइङ कॉस्ट फंक्शंस एंड डिमांड फंक्शंस TC1 is equal to 8Q1 plus 0.2 Q1 square र TC2 is equal to 4Q2 plus 0.2 Q2 square र P भनेर डिमान्ड फंक्सन तपाईलाई के दिएको छ 12 minus 0.05 Q अब के सोध्यो भन्दा compute profit maximizing output and price for cartel total output कति हुन्छ प्राइस कति हुन्छ कार्टेल अन्तर्गत निकाल्नुस् भन्छ also compute profit maximizing output and profit for each member firms यहाँ कतिवटा फर्म्सहरु छन् दुईटा छन् त्यो दुईटा फर्म्सहरुको प्रॉफिट पनि र प्राइस पनि निकाल्नुस् भनेर सोधेको छ एकै सेकेन्ड ल म अलिकति अब यो स्क्रिनलाई अपसाइड डाउन गरेर देखाउन चाहन्छु सरी कहाँ पुग्यो के पो गएछ एक्सेल ओके ल अब यसको न्यूमेरिकललाई सल्भ कसरी गर्ने त भन्दा अब कार्टेल भन्ने बित्तिकै तपाईले सबभन्दा सुरुमा के निकाल्न सक्नु पर्यो त MC1 निकाल्न सक्नु पर्यो MC2 निकाल्न सक्नु पर्यो हैन त अब त्यो कुराहरु हामी निकाल्दै छौं यसको सोलुसनमा we know MC1 is equal to के हुन्छ marginal cost of first firm is derivative of total cost with respect to के त Q1 मार्जिनल भनेको जहिले पनि डेरिभेटिभ हो नि त हैन त डेरिभेटिभ गरेर हामी मार्जिनल भ्यालु निकाल्छौं अब टोटल कस्ट भनेर कति दिएको छ TC1 भनेको 8Q1 plus 0.2 Q1 स्क्वायर भनेर दिएको छ यसको डेरिभेटिभ गर्नु छ with respect to Q1 कति हुन्छ यसको डेरिभेटिभ गर्दा 8Q1 को डेरिभेटिभ 8 plus 0.2 Q1 स्क्वायर को डेरिभेटिभ पावरले यो 0.2 लाई मल्टिप्लाई गर्दा 0.4 Q1 त्यस्तै गरी मार्जिनल कस्ट अफ सेकेन्ड फर्म भनेको डेरिभेटिभ अफ टोटल कस्ट विथ रेस्पेक्ट टु क्वान्टिटी Q2 अब यो डेरिभेटिभ गर्दा कति हुन्छ TC2 भनेर हामीलाई कति दिएको छ 4Q2 plus 0.2 Q2 स्क्वायर भनेर दिएको छ यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु Q2 गर्दा कति आउँछ 4 plus 0.4 Q2 2 ले यो 0.2 यो डेरिभेटिभ त आउँछ नि हैन तपाईहरुलाई के छ सर आउँछ सर
MC1 MC2 निक्लियो। अब तपाईलाई लास्ट कुरा के चाहियो त? MC1 मात्र भएर पुगेन, MC2 मात्र भएर पुगेन, अब के चाहियो? MR चाहियो। त्यसैले अब म अर्को स्लाइडमा MR निकाल्ने काम गर्छु। टेकिङ MR निकाल्न तपाईले जहिले पनि डिमान्ड इक्वेसन लिने र डिमान्ड इक्वेसन कति दिएको छ भन्दा अहिलेको क्वेसनमा P बराबर कति दिएको छ? 12 माइनस 0.05 Q भनेर दिएको छ। हेर्नु त 12 माइनस 0.05 Q भनेर दिएको छ। डिमान्ड इक्वेसन होइन र यहाँ यही कुरा मैले राखेँ यहाँ। अब अर होइन, अब यसबाट तपाईले टोटल रेभिन्यू निकाल्नुहोस्। हजुर स्लाइड देखाइदिनु ल अब डिमान्ड इक्वेसनबाट टीआर निकाल्नु पर्यो। सुरुमा टीआर भनेको P इन्टु Q, P भनेको 12 माइनस 0.05 Q, यसलाई Q ले मल्टिप्लाई गर्ने गर्दा यो 12Q माइनस 0.05 Q स्क्वायर भनेर आउँछ। अब देयरफोर MR निकाल्न सकिन्छ। MR भनेको त डेरिभेटिभ अफ टीआर विथ रेस्पेक्ट टु के हो त? Q। टीआर भनेको कति छ? 12Q माइनस 0.05 Q स्क्वायर। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु Q गर्नु पर्यो। अब यसको डेरिभेटिभ गर्दा 12Q को डेरिभेटिभ 12 माइनस फेरि 2 ले मल्टिप्लाई गर्दा 0.1 Q यति आयो हाम्रो MR। अब तपाईले कार्टेल अन्तर्गत फर फर्स्ट फर्म्स इक्विलिब्रियम दुईटा फर्म दिएका छन्। त्यो दुईटा फर्महरुको इक्विलिब्रियममा जाने। इक्युएम भनेको इक्विलिब्रियम। फर्स्ट फर्मको इक्विलिब्रियममा MC1 इज इक्वल टु के हुन्छ? MR। अब MC1 भनेर तपाईले कति निकाल्नु भएको छ? MC1 भनेको 8 प्लस 0.4 Q1, 8 प्लस 0.4 Q1 सरी 8 प्लस 0.4 Q1 र MR भनेको कति छ? 12 माइनस 0.1 Q। अब अर 8 प्लस 0.4 Q1 कार्टेल भित्र दुईटा फर्म भएको कारणले गर्दाखेरि Q भनेको त Q1 प्लस के हुनुपर्छ त? Q2 हैन त? टोटल मार्केटको क्वान्टिटी भनेको दुईटा फर्मको Q हो नि त। एउटा Q भनेको Q1 प्लस Q2। अब अर 8 प्लस 0.4 Q1 इज इक्वल टु 12 माइनस 0.1 ले मल्टिप्लाई गर्दा 0.1 Q1 माइनस 0.1 Q2। अब यसलाई मिलाएर लेख्नुहोस्। Q1 र Q2 लाई एकातिर ल्याइदिनुहोस्। 0.4 Q1 प्लस 0.1 Q1 प्लस 0.1 Q2 इज इक्वल टु 12 माइनस कति त? 8 और 0.4 Q1 र 0.1 Q1 जोड्दा 0.5 Q1 भयो हैन, प्लस 0.1 Q2 यतिकै इज इक्वल टु 4। यसलाई इक्वेसन 1 भनेर छोड्नुस्। अब यो हाम्रो फर्स्ट इक्वेसन आयो। Q1 र Q2 निकाल्नु छ भने त दुईटा इक्वेसन सल्भ गर्नु पर्यो यहाँ। अब यस्तै तरिकाले तपाईले सेकेन्ड फर्मको इक्विलिब्रियमको लागि काम गर्नुहोस्। फर सेकेन्ड फर्म्स इक्विलिब्रियम। अब सेकेन्ड फर्मको इक्विलिब्रियम कति बेला हुन्छ? जति बेला उसको MC2 MR सँग इक्वल हुन्छ। अब MC2 भनेको फेरि हामीले कति कम्प्युट गरेका छौं अघि? MC2 भनेर कति छ? 4 प्लस 0.4 Q2, 4 प्लस 0.4 Q2, 4 प्लस 0.4 Q2 इज इक्वल टु MR भनेको फेरि 12 माइनस 0.1 Q। फेरि अब तपाईले अघिको जस्तै प्याटर्नमा यति इज इक्वल टु 12 माइनस 0.1 Q भनेको Q1 प्लस के गर्नु पर्यो? Q2 और 4 प्लस 0.4 Q2 इज इक्वल टु 12 माइनस 0.1 Q1 माइनस 0.1 Q2 भनेर लेख्नु पर्यो। अब फेरि अहिलेको जस्तो Q1 Q2 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस् त र कन्स्ट्यान्ट नम्बरलाई तपाईँ राइट साइडमा लग्नुहोस्। गर्दा के हुन्छ यो? और 0.1 Q1 प्लस 0.1 Q2 प्लस 0.4 Q2 त यतिकै यतै बस्यो। 12 बाट यो 4 घटाउँदा कति आउँछ? 8
अब यसलाई फेरि तपाईँले जोड्नुभयो भने के हुन्छ 0.1 Q2 अर्को स्लाइडमा गएँ है त म 0.1 Q1 प्लस 0.1 र 0.4 जोड्दा 0.5 Q2 इज इक्वल टु 4 कि 8 कति थियो 8 रहेछ है त्यो यो ठाउँमा 8 राख्नु पर्यो 8 हुन्छ यो इक्वेसन 2 भयो अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले के गर्नुपर्छ त सल्भ गर्नुपर्छ हैन त दुईटा इक्वेसनलाई सल्भ गर्दा सुरुको इक्वेसन कति थियो 0.5 Q1 प्लस 0.1 Q2 यो इक्वेसन 1 हो नि त यसलाई लिनुहोस् 0.5 Q1 प्लस 0.1 Q2 0.5 Q1 प्लस 0.1 Q2 इज इक्वल टु 4 र सेकेन्ड इक्वेसन 0.1 Q1 प्लस 0.5 Q2 इज इक्वल टु 8 छ हैन त ल अब यो सर दुईटा इक्वेसन हजुर यो भन्दा अगाडिको साइड देखाइदिनु त एकचोटि 0.5 0.4 Q2 Q1 Q2 यहाँ सर भयो ल अब यो दुईटालाई सल्भ गर्न के गर्ने त कुनै एउटालाई त बराबर पार्नु पर्यो त्यसैले माथि 1 ले मल्टिप्लाई गरिदिनुस् तल 5 ले गरिदिनुस् यसरी मल्टिप्लाई गऱ्यो भने के हुन्छ 0.5 Q1 प्लस 0.1 माथिको इक्वेसन त यतिकै बस्यो अब 5 ले मल्टिप्लाई गऱ्यो भने 5 0.1 जा 0.5 Q1 प्लस 5 ले 0.5 ले मल्टिप्लाई गर्दा 2.5 Q2 यो 5 ले 8 लाई मल्टिप्लाई गर्दा 40 हैन त एउटै बनाएको के Q1 लाई एउटै बनायो अब यसलाई तपाईले एडिसन वा सबट्र्याक्सन गर्दा यो दुईटालाई काट्न साइन के गर्नुपर्छ चेन्ज गर्नुपर्छ गर्दा यो र यो त कट्यो अब के बाँकी रह्यो यहाँ माइनस 2.4 Q2 हैन घटाउँदा यतातिर कति आउँछ माइनस 36 आउँछ देयरफोर Q2 इज इक्वल टु कति हुन्छ त 36 डिवाइडेड बाइ 2.4 अब 36 डिवाइडेड बाइ 2.4 भनेको कति हुन्छ 15 युनिट्स भनेर आयो सेकेन्ड फर्मले कति आउटपुट सेल गर्दो रहेछ 15 युनिट्स अब यसलाई तपाईले इक्वेसन 1 वा इक्वेसन 2 मा राखिदिनु भयो भने जस्तो इक्वेसन 1 मा 0.5 Q1 प्लस 0.1 Q2 इज इक्वल टु 4 दिएको छ हैन त अब यसमा तपाईले 0.5 Q1 प्लस 0.1 Q2 को ठाउँमा 15 राखिदिनुस् र यसलाई सल्भ गर्नुस् अब कति आउँछ 0.5 Q1 प्लस यो भनेको 1.5 इज इक्वल टु 4 हुन्छ और 0.5 Q1 इज इक्वल टु 2.5 हुन्छ अब यसलाई सल्भ गर्नुभयो भने Q1 इज इक्वल टु 2.5 डिवाइडेड बाइ 0.5 हुन्छ यो भनेको कति हो त 5 युनिट्स यो अर्को आन्सर हो पहिलो फर्मले कति युनिट सेल गर्नुपर्ने रहेछ 5 र दोस्रो युनिटले कति दोस्रो फर्मले कति त 5 युनिट्स अब 2-3 मिनट बाँकी छ यो गर्न यो सकिन ल यति भयो हैन त यो भयो अब अर्को पेजमा जाम म एकचोटी क्वेशन देखाउँछु क्वेशनले के माग्यो अब एउटा टोटल आउटपुट निकाल्नु पर्ने छ अर्को प्राइस भन्छ अनि हरेक मेम्बर फर्मले कति आउटपुट भनेको त त्यही Q1 र Q2 निकालिसक्नुभयो त्यही भएर त्यो आन्सर लेखेको हरेक फर्मको आउटपुट Q1 र Q2 अब टोटल Q निकाल्नु पर्ने छ अनि प्राइस निकाल्नु पर्ने छ ल हामी त्यो निकालौं त पहिले नाउ टोटल आउटपुट कति हुन्छ त Q भनेको Q1 प्लस के हो त Q2 Q1 भनेको 5 निकाल्नु भयो Q2 भनेको 15 यो गर्दा कति युनिट्स आउँछ त 20 युनिट्स टोटल आउटपुट कति रहेछ काटेलमा 20 युनिट्स अनि प्राइस कति हुन्छ त भन्दा प्राइस भनेको त तपाईलाई इक्वेसन क्वेशनले नै दिएको छ 12 माइनस 0.05 Q अब यसमा तपाईले Q को भ्यालु 20 राख्नुस् प्राइस कति आउने भयो 12 बाट 1 घटाउँदा 11 आउँछ
प्राइस कति भयो 11 भयो। अब दुईटा कम्पनीले कति कति क्वान्टिटी सेल गर्छन् त्यो त अगाडि नै निकालिसकेको छ। अब प्रॉफिट निकाल्नुस् भन्छ पाई 1 भनेको फर्स्ट फर्मको प्रॉफिट। अब फर्स्ट फर्मको प्रॉफिट भनेको उसको TR1 बाट TC1 घटाउनु पर्यो। TR1 भनेको के हो त P इन्टु के हो Q1 माइनस TC1 भनेको कति दिएको छ तपाईलाई क्वेशनमा TC1 भनेर कति दिएको छ हेर्नुस् त यहाँ क्वेशनमा TC1 भनेको 8Q1 प्लस 0.2 Q1 स्क्वायर 8Q1 प्लस 0.2 Q1 स्क्वायर। TR1 लेख्दा सरले P1 किन नलेखेको किनकि प्राइस त जहिले पनि कार्टेलिङमा के हुन्छ त एउटै कमन प्राइस हुन्छ त्यही भएर P को भ्यालु लेखेको। P भनेको 11 छ। Q1 भनेको हामीले कति निकाल्यौं Q1 भनेको 5 थियो माइनस 8 Q1 भनेको 5 माइनस प्लस माइनस 0.2 एक सेकेन्ड ल एउटा फोन रिसिभ। हेलो भाइ। हेलो हजुर सर। अब 15 मिनेट पछि आउनु ल 10 देखि 10-12 मिनेटमा आउनु ल म क्लासमा छु कि सकिन आँट्दैछ। ए हुन्छ सर हुन्छ। त्यही हामी त्यही अस्तिकै ठाउँमा आउनु ल। ल 0.2 अब Q1 भनेको फेरि कति हो त 5 यसको होल स्क्वायर मैले ब्र्याकेट ओपन पनि गर्दिए यो 55 यो 40 यो भनेको 25 को 20% भनेको 5 हुन्छ। अब 55 बाट 45 घटाउँदा कति प्रॉफिट आयो त 10। अब सेकेन्ड फर्मको लागि पनि त्यही गर्नुस् पाई 2 भनेको सरी TR2 माइनस TC2 TR2 भनेको P इन्टु Q2 माइनस TC2 भनेको फेरि कति छ इक्वेसन हेर्नुहोस् टोटल कस्टको TC2 भनेको 4Q2 प्लस 0.2 Q2 स्क्वायर 4Q2 प्लस 0.2 Q2 स्क्वायर भनेर दिएको छ। P भनेको फेरि अहिलेको जस्तो 11 नै हो। Q2 भनेको 15 माइनस 4 Q2 भनेको कति छ 15 माइनस प्लस माइनस 0.2 Q2 भनेको 15 को होल स्क्वायर यो 165 यो 60 यो 225 को 20% 225 भनेपछि 22.5 गुणा 45 ल यो भनेको अब 165 बाट 105 घटाउनु पर्यो यो भनेको 60। यसरी जे सोधेको थियो सबै कुरा हामीले निकाल्यौं अब हैन त। एभ्रिथिङ इज क्याल्कुलेटेड। दुईटा फर्मले कति आउटपुट सेल गर्छ 5 र 15 टोटल आउटपुट कति हुन्छ 5 प्लस 15 20 प्राइस कति हुन्छ 11 एउटा फर्मको प्रॉफिट 10 अर्को फर्मको प्रॉफिट 60। अब टोटल प्रॉफिट कति भनेर सोध्यो भने के गर्नु पर्थ्यो त पाई इज इक्वल टु पाई 1 प्लस पाई 2 गर्नु हुन्थ्यो हैन। टोटल प्रॉफिट सोधेको भए 10 प्लस 60 इज इक्वल टु 70 भनेर लेखिदिनु हुन्थ्यो। बुक्सहरुमा भएको एक्जाम्पल एक्सरसाइजमा भएका क्वेशन्सहरु प्र्याक्टिस गर्ने कार्टेल्स एमिङ एट जोइन्ट प्रॉफिट मैक्सिमाइजेसन यही हो भेराइटी। अब अरु पनि ओलिगोपोली भित्रका न्यूमेरिकल्सहरु फेरि हामी गरौँला। आजलाई यति गरौँ है। भोलिको क्लासमा अब अरु भेराइटीका न्यूमेरिकल्सहरु हामी हेर्छौं। ल यसलाई स्टप गर्दिम त अब म यो सारियो। ओके सेकेन्ड ल अब म तपाईहरुलाई एटेन्डेन्स लिन्छु ल अब।